आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र एभिलिस फाउन्डेसनको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहीबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामी एक विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। शिक्षा पाउनु बालबालिकाहरूको नैसर्गिक अधिकार हो। त्यसैले अपाङ्गता भएका बालबालिकाहरूले पनि उनीहरूको अपाङ्गताको प्रकृति र अवस्था अनुकूल हुने गरी आफ्नै समुदायमा बसेर अरू बालबालिकाहरू सरह र सँगै बसेर पढ्न पाउनु पर्दछ। यो कुरालाई समावेशी शिक्षाले पनि आत्मसात गरेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसै सन्दर्भलाई लिएर एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालमा समावेशी शिक्षाको नीति तथा अभ्यासहरू विषयक अन्तर्क्रिया कार्यक्रम राजधानीमा सम्पन्न भएको छ। नेपाल अपाङ्ग मानवाधिकार केन्द्र, प्रोचेष्टा बङ्गलादेश तथा नोरेको संयुक्त आयोजनामा सम्पन्न यस अन्तर्क्रियामा समावेशी शिक्षाका बारेमा छलफल गरिनुका साथै समावेशी शिक्षा सम्बन्धी म्यानुअल नमुनाको रूपमा 5 वटा विद्यालयलाई वितरण पनि गरिएको थियो। हामी कहाँमा आएको एउटा यस्तो बच्चा थियो जुन बच्चालाई कुनै स्कुलमा पनि लिएको थिएन। स्किनको समस्या हो उसको, कुनै पनि स्कुलले चाहिँ उसलाई भर्ना नगर्ने। कति ठाउँमा कोसिस गर्दाखेरि राख्न नसकेको खण्डमा चाहिँ जुन हाम्रो यो खगेन्द्रको हाम्रो स्कुल छ त्यो स्कुलमा चाहिँ हामीले त्यो नानीलाई राख्न सफल भयौँ। यो समावेशी शिक्षा भनेको चाहिँ एकदमै आवश्यकता छ र संरचना पनि एकदमै आवश्यकता छ। त्यसैले मलाई लाग्छ समावेशी शिक्षा को जुन म्यानुअल छ, म्यानुअल बनाएर आज हामीले यहाँहरूको माझ पुर्याउन सक्यौँ। यहाँहरूले ग्रहण गरिसक्नु भएको छ जुन म्यानुअल हो, त्यो म्यानुअलबाट पनि हाम्रा यस्ता अपाङ्गता भएका बच्चाहरूले धेरै राहत पाउनेछन् भन्ने मैले आशा गरेको छु। विद्यालयको भौतिक वातावरण जस्तै कक्षा कोठा, फर्निचर, शौचालय, पानीको धारा, खेल मैदान लगायत अन्य कुराहरू जस्तै पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण प्रविधि र भाषा आदिमा अपाङ्गता भएका बालबालिकाहरूको पहुँच नपुग्दा अथवा अपाङ्गता मैत्री विद्यालय नहुँदा धेरै अपाङ्गता भएका बालबालिकाहरू विद्यालयभन्दा बाहिर नै छन्। समावेशी शिक्षालाई हामीले सर्वसाधारण मान्छेले, परिवारले पनि केही कुरा बुझ्नु पर्यो, सरकारले पनि केही कुरा बुझ्नु पर्यो। विशेष गरी स्थानीय सरकार, स्थानीय नेतृत्व गर्ने व्यक्तित्व जसले विद्यालयकै नेतृत्व गर्नुहुन्छ अथवा स्थानीय सरकारको नेतृत्व गर्नुहुन्छ, उहाँले पनि त्यही कुरा बुझ्नु पर्यो। समावेशी शिक्षा भनेको अपाङ्गता भएका कुनै पनि अपाङ्गता भएका व्यक्तिले शिक्षा लिन पाउने अधिकार हो। अब अपाङ्गताको प्रकृति अनुसार फरक फरक विधि हुनसक्छ, फरक फरक तरिका, तौर तरिका, हाम्रो आफ्नो यहाँको चाहिँ उसमा सुहाउँदो गरी चाहिँ हामीले फेरि त्यसमा फरक इनोभेसनहरू गर्नुपर्ने अवस्था हुनसक्छ। तर गर्नु त गर्नुपर्ने छ। हामीले अहिले यो नबुझेको कारणले चाहिँ हामीले अहिले नीतिमा त्यति धेरै व्यवस्था हुँदाहुँदै पनि अपाङ्गता भएका बालबालिकाहरूलाई विद्यालयमा देख्दैनौँ। त्यस्ता अपाङ्गता भएका बालबालिकाले मात्रै धेरै पढेका छन् जो त्यो वातावरण अनुकूल आफू घुलमिल हुनसक्छ अथवा त्यहाँभित्र जान सक्छ र शिक्षा लिन सक्छ। ऊ अनुकूलको वातावरण छैन भने ऊ विद्यालयबाट वञ्चित भयो। समावेशी शिक्षाले सबै वर्ग र क्षेत्रका बालबालिकाहरूले विभेदरहित वातावरणमा आफ्नै समुदायमा बसेर शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दछ। त्यसैले आफ्नो घरदेखि विद्यालयसम्म र विद्यालयभित्र पनि अपाङ्गता भएका बालबालिकाहरूको पहुँच पुग्नु पर्दछ। समावेशी शिक्षाको एउटा महत्त्वपूर्ण मान्यता चाहिँ के हो भने अपाङ्गता हुँदैमा सिक्दैनन् भन्ने होइन। अपाङ्गता भए तापनि उनीहरूले सिक्न सक्छन् र हरेक इन्डिभिजुअल, हरेक व्यक्तिको सिक्न सक्ने क्षमता हुन्छ र त्यो चाहिँ नि यो समावेशी शिक्षाको मान्यता अन्तर्गत पर्दछ। यसले वास्तवमा स्थानीय तहमा शैक्षिक अवसरबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षाको मूलधारमा लिएर आउनको लागि यो समावेशी शिक्षाले पहुँच दिलाउँछ। त्यसैले जो आउट अफ स्कुल स्टुडेन्टहरू छन् ती सबैलाई समावेशी शिक्षा अवलम्बन गर्दाखेरि मूलधारमा, शिक्षाको मूलधारमा ल्याउन
सकिन्छ। र समावेशी शिक्षाको अर्को एउटा महत्त्व के हो भने यसले हरेक व्यक्तिको इन्डिभिजुअल एसेसमेन्ट गर्छ। हरेक व्यक्तिको व्यक्तिगत आवश्यकताको मूल्याङ्कन गरेर त्यो मूल्याङ्कनको आधारमा उसको लागि उपयुक्त शैक्षिक विधि र उपयुक्त शैक्षिक पद्धति अवलम्बन गर्छ यो समावेशी शिक्षाले। समावेशी शिक्षाको विकासका लागि समावेशी अवधारणा अनुसार सञ्चालन भइरहेका विद्यालयहरूलाई पनि प्रोत्साहन गरी विद्यालयहरूमा देखिएका समस्याहरूलाई समाधान गर्नका लागि सरकारले आवश्यक पहल गर्न एकदमै जरुरी हुन्छ। खगेन्द्र नवजीवन विशिष्ट शिक्षा माध्यमिक विद्यालय नाम विशिष्ट शिक्षा माध्यमिक विद्यालय भयो नि यो समावेशी विद्यालय करिब 450 जना विद्यार्थीहरू त्यहाँ अध्ययनरत रहेका छन्। त्यो मध्येमा 76 जनादेखि करिब करिब मलाई अहिलेसम्म भर्ना हुँदाखेरि 80-82 जना चाहिँ अपाङ्गता भएको बालबालिकाहरू अध्ययनरत रहेछन्। अब यही सालबाट हामीले कक्षा 11 गोकर्णेश्वर नगरपालिकाबाट स्वीकृत लियौँ। अनि त्यसपछि गएर म हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा गएँ। ल गोकर्णेश्वर नगरपालिकाले खगेन्द्र नवजीवनलाई कक्षा 11 को चाहिँ अनुमति दियो। ल हामी कक्षा सञ्चालन गर्दैछौँ, अब चाहिँ शिक्षक दरबन्दी दिनु पऱ्यो उच्च माविको भनेर मैले भने। उहाँले के भन्नुभयो, होइन अहिले त स्थानीय निकायले चाहिँ अधिकार दिएको छ, त्यसले अनुमति दियो त्यहीसँग माग्नुहोस् भनेर उहाँले भनिदिनु भयो। अनि अस्ति चाहिँ गोकर्णेश्वर नगरपालिकाको नीति तथा कार्यक्रमको बुक हेरेको थिएँ। त्यहाँ कक्षा 11 सञ्चालन भनेर ओख्रेनी मावि अरूलाई बजेट छुट्याएको छ। खगेन्द्र नवजीवनलाई गत सालै अनुमति पाएको बजेट छुट्टिएको छैन। अब कक्षा सञ्चालन गर्न पनि चाहिँ 11 को, तर अब कहाँबाट चाहिँ विद्यालय स्रोत छैन। नगरपालिकाले अरूलाई छुट्यायो, खगेन्द्र नवजीवनलाई छुट्याएन। स्रोत केन्द्रले के भन्छ भने त्यही स्थानीय तहले तल अनुमति दियो त्यही माग्न जा भन्छ। अब कहाँ जाने हो। समावेशी शिक्षाको अवधारणालाई व्यावहारिक रूपमा कार्यान्वयन गरी अपाङ्गता भएका बालबालिकाहरूलाई साँच्चै नै उनीहरूको अपाङ्गताको प्रकृति र अवस्था अनुकूल हुने गरी आफ्नै समुदायमा नै अरू बालबालिकाहरू सरह र सँगै बसेर पढ्ने वातावरण बनाउन सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। वास्तवमै यो डिएसआरसीले एउटा गोकर्णेश्वर नगरपालिकाभित्र रहेका 5वटा स्कुललाई सेलेक्टेड गरेर जुन ढङ्गको एउटा निरन्तर एउटा अपाङ्गता भएका व्यक्तिहरू बालबालिकालाई चाहिँ कसरी समावेशी शिक्षा मार्फत चाहिँ समान अवसर प्रदान गरेर चाहिँ एउटा सबल नागरिक उत्पादनमा जोड दिन सकिन्छ, कसरी त्यो प्रयोगबाट चाहिँ त्यो सिद्ध गर्न सकिन्छ भन्ने कुराको हिसाबले जुन ढङ्गले नियमित रूपमा 3वटा कार्यक्रम हामी सहभागी जनाउँदै आइरहेका छौँ। वास्तवमा यो एकदमै सराहनीय कार्यक्रम हो। यसकारण म आयोजक साथीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी अहिले दुनियाँमा जोसुकै व्यक्ति पनि अहिले जो एउटा सफल ढङ्गले अगाडि बढिरहेको छ, वास्तवमा यदि अवसर पायो भने जो व्यक्ति पनि एउटा सैद्धान्तिक रूपमा व्यवहारिक रूपमा र सिद्ध हुने किसिमले प्रतिफलको हिसाबले पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ अवसरै रहेछ। अपाङ्गता भएका बालबालिकाहरूलाई पनि अरू बालबालिकाहरू सरह पठन पाठनमा पहुँच पुगोस् भनेर नेपालको संविधान 2072 को धारा 31ले शिक्षाको अधिकार स्थापित गरेको छ। त्यसैले अपाङ्गता भएका बालबालिकाहरूले सहज रूपमा सबै विद्यालयहरूमा पठन पाठन गर्न पाउने गरी व्यवस्था मिलाइनु पर्दछ। वास्तवमा अहिले अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी त्यसको पहिचान चाहिँ हुन सकिरहेको छैन। उसलाई कुन ढङ्गले शिक्षण गर्नुपर्ने हो, यसको व्यक्तिगत आवश्यकता के हो भन्ने कुराको पहिचान गर्ने त्यो जनशक्ति हामीले स्थानीय तहसम्म चाहिँ पुग्न सकिरहेको छैन। अपाङ्गता भएका बालबालिकाहरूका निम्ति उनीहरूलाई विशेष खालका चाहिँ सामग्रीहरूको आवश्यकता चाहिँ पर्न सक्छ। जस्तो भनौँ अहिले यो दृष्टिविहीन बालबालिकाहरूको निम्ति चाहिँ ल्यापटपहरू होइन, त्यहाँ बोल्ने कम्प्युटरको चाहिँ आवश्यकता पर्न सक्छ। त्यो कुराहरू आज स्थानीय तहसम्म चाहिँ ती कुराहरू पुग्न सकेको छैन, उनीहरूको पहुँचमा त्यो कुरा पुग्न सकिरहेको छैन। अनि अर्को कुरा चाहिँ उनीहरूलाई सहायक सामग्री विद्यालय जानका निम्ति उनीहरूलाई कसैलाई हेरिङ एडको आवश्यकता पर्ला, कसैलाई चाहिँ सहायक सामग्रीको आवश्यकता पर्ला होइन, त्यस्तो कुराको प्रबन्ध पनि हुन सकिरहेको छैन। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न। अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाका सवालमा आज हामी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका उपसचिव श्री जया प्रसाद आचार्यसँग छलफल गर्दैछौँ। जया सर, हाम्रो अपाङ्गता आवाज कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद सर। के छ हाम्रो शिक्षा प्रविधि मन्त्रालयले हाम्रो अपाङ्गता भएका त्यो भाइ बहिनीहरूको लागि होइन, हाम्रो अपाङ्गतासम्म पढ्ने साथीभाइहरूको लागि चाहिँ नि मतलब शिक्षाका सवालमा कामहरू त भएको छ, हामीलाई थाहा छ। त्यो तमाम दर्शकहरूलाई पनि त्यो बताइदिनुहोस् न, के कस्तो कामहरू भइरहेको छ अलिकति बताउनुहोस् न। शिक्षा क्षेत्रमा विशेष गरी पहिलो कुरा कन्स्टिट्युसनको कुरा गरौँ।
विद्यालय शिक्षाको कुरा गर्दा फ्री एन्ड कम्पलसरी आधारभूत शिक्षा चाहिँ अनिवार्य र निःशुल्क र माध्यमिक शिक्षा निःशुल्क हुने प्रोभिजन राखिएको छ भने आधारभूत शिक्षा मातृभाषामा लिन पाउने किसिमको प्रोभिजन पनि त्यसमा राखिएको छ। अर्थात् छोटकरीमा भन्दा यो फन्डामेन्टल राइटको रूपमा शिक्षालाई राखिएको हुनाले कन्स्टिट्युसनल प्रोभिजन नै भयो, संवैधानिक प्रावधानले नै शिक्षा सम्बन्धी कुरालाई सुनिश्चित गरेको विषय रह्यो। स्कुल तहको शिक्षा मात्रै नभएर विश्वविद्यालय तहसम्म उच्च शिक्षासम्म अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा निःशुल्क हुने प्रोभिजन रहेको छ। त्यस अर्थमा यो महत्त्वपूर्ण कुरा छ। त्यो संविधानमा भएको व्यवस्था अनुसार अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयन गर्नलाई ऐनै बनेको छ। त्यो ऐनमा अझ विस्तृत हिसाबले कुन कुन कुरा अनिवार्य र कस्तो विषय निःशुल्क हुने भन्ने कुरा त्यहाँ राखिएको छ। त्यसले चाहिँ अपाङ्गता भएका बालबालिकाहरूका समस्यालाई सम्बोधन गर्नलाई आवश्यक प्रोभिजन राखेको अवस्था छ। त्यसपछि नियमावली पनि तयार भएको छ। त्यो नियमावलीमा पनि त्यसलाई थप स्पष्ट पार्ने प्रयत्न भएको छ कानुनी हिसाबले। नेपालको इतिहासमा पहिलो पटक यो राष्ट्रिय शिक्षा नीति बनेको छ। हामीले 52-53 सालतिर जुन विश्व शिक्षा नीति भन्थ्यौँ त्यो छुट्टै किसिमको नीति रहेको अवस्था थियो। त्यसलाई क्रमशः आवश्यकतासँग जोड्दै विस्तृत गर्दै लगेका थियौँ। मसौदाको रूपमा पनि तयार गरेका थियौँ। त्यसलाई चाहिँ यो राष्ट्रिय शिक्षा नीति 2076 को अङ्गको रूपमा विकास गरेका छौँ। अर्थात् राष्ट्रिय शिक्षा नीति 2076 भित्र अपाङ्गता सम्बन्धी विषयलाई एउटा खण्डकै रूपमा राखेको छ। यहाँहरूको जानकारीको लागि समावेशी र विशेष शिक्षा भन्ने बुँदा नै राखेको छ। नीतिको 6 नम्बर प्रावधानमा यो राखिएको छ। यसभित्र थुप्रै विषयवस्तुहरू राखिएको छ। नीति कानुनी कुराहरू भइसकेपछि अलिकति प्रोग्रामसँग सम्बन्धित भएर हेरौँ। पाठ्यक्रम पाठ्यपुस्तकसँग सम्बन्धित विषय नीतिले पनि गाइडलाइन दिएको छ। सर अलिकति मैले थोरै यो नीतिको कुरामा नि गरौँ। यो नीति आइसकेपछि समावेशी शिक्षालाई चाहिँ खारेज गरिएको होला। यसलाई चाहिँ नि अब यो नै नीति नै भइसकेपछि समावेशी शिक्षा किन चाहियो भन्ने खालको कुराहरू पनि मन्त्रालय तहमा उठ्न थालेको हो सर, अथवा उठेको हो? त्यसो होइन। अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकतालाई सम्बोधन गर्नलाई अझ मार्ग प्रशस्त गरेको अवस्था चाहिँ हो। यो विद्यालयमा पढ्ने सम्पूर्ण बालबालिका र उच्च शिक्षा हासिल गर्न चाहने अपाङ्गता भएका विद्यार्थीहरूको लागि समेत यसले मार्ग प्रशस्त गरेको अवस्था छ। त्यसपछि अब कार्यक्रमिक हिसाबले हेर्दा उच्च शिक्षा पनि केही नेपाल ऐन संशोधन गर्न बनेको ऐनभित्र उच्च शिक्षाको विषयलाई पनि समेटिएको छ। जुन कुरा संविधानमा मौलिक हकको रूपमा राखिएका विषयवस्तुहरूलाई ऐनमा पनि त्यो जोडिएको अवस्था हो। पहिलो कुरा मैले यो कानुनी कुरा र यो नीतिसँग सम्बन्धित विषय राखेँ। त्यसपछि 15 योजनामा पनि अपाङ्गता भएका बालबालिकासँग सम्बन्धित केही कार्यक्रमिक रणनीतिक कुराहरूलाई त्यसमा समावेश गरिएको अवस्था छ। त्यसपछि अब कार्यान्वयन तहमा हेर्दा हाम्रो योजना विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयन गर्न तयार गरिएको 7 वर्षे योजना र 5 वर्षे कस्टेड प्लान भित्र पनि विषय शिक्षासँग सम्बन्धित अथवा अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिने विषयवस्तुहरू प्रशस्त राखिएको अवस्था छ। त्यसभित्र विशेष गरेर हाम्रो चाहिँ अहिले 97 अब चाहिँ एनइआर पुगेको अवस्थामा ती बाँकी भएका करिब 3% विद्यार्थीहरूमध्ये धेरैजसो अपाङ्गता भएका कुनै न कुनै किसिमको अपाङ्गता भएका बालबालिकाहरू छन् भन्ने किसिमको विभिन्न अध्ययनहरूले देखाएको अवस्था छ। ती कुराहरूलाई सम्बोधन गर्न हाम्रो एसडिजीको कुरा गरौँ, विद्यालय क्षेत्र विकास योजनाको कुरा गरौँ अथवा यो नीतिको कुरा गरौँ वा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयन गर्नलाई बनेको यी अरू दस्तावेजहरूको कुरा गरौँ, सबैमा के भनिएको छ भने अब 100% नै बालबालिकाहरूलाई विद्यालयमा ल्याउनुपर्छ भन्ने कुरा भयो। सर जस्तो हामी शिक्षाको कुरा गऱ्यौँ कि हामीले बालबालिकाको कुरा गर्दाखेरि नि अझै पनि अध्ययनले अपाङ्गता भएको बालबालिकाहरू नि अझै स्कुलसम्म आइपुग्न सकेको, अझै उनीहरूको पहुँच नभएको भन्ने आइरहेछ सर। अझै स्कुलभन्दा बाहिरै छन् भन्ने आइरहेछ। अब अलिकति कुरा गरौँ बाहिर साथीहरूलाई उच्च शिक्षाको पनि अझै पनि समस्याहरू छ भन्ने पनि आइरहेछ। हामी यसको बारेमा नि केही कुरा गरौँ सर? यहाँलाई अलिकति
पृष्ठभूमिगत कुराहरू बताउँदा हिजोको दिनमा निश्चित 5-6वटा स्कुलहरूबाट सुरुवात भएको, अझ भनौँ वीर हस्पिटल हुँदै नक्सालबाट चाहिँ सुरुवात भएको बाहिरा क्षेत्रको पठन पाठनको लागि रहेको स्कुल, क्रमशः 6वटा विशेष विद्यालय हुँदै अहिले देशैभरि विस्तारित भएको अवस्था छ। घरपाएकै विद्यालयमा विद्यार्थीहरूले श्रवण सम्बन्धी समस्या भएका बालबालिकाहरूले पठन पाठन गर्ने अवसर चाहिँ सुनिश्चित भएको थियो पहिलो चरणमा। हाम्रो भौगोलिक अवस्थाले पनि अलिकति जटिलता बनाएको छ, आवागमनदेखि लिएर अन्य कुराहरूमा जटिलता हुने भएको हुनाले आवासीय हिसाबले पनि ती स्रोत कक्षाहरू सञ्चालित हुन् र घरबाटै आउन जान सक्ने किसिमका बालबालिकाहरूलाई पनि अरू स्कलरसिप जस्ता कुराहरूबाट सपोर्ट पुग्न सक्ने अवस्था होस् भनियो पहिलो चरणमा। ती बालबालिका जब क्रमशः माध्यमिक तहमा जान थाले, हामीले के स्किम तयार गऱ्यौँ भने तत्कालीन अवस्थामा यो मध्य पहाडी लोकमार्गको छेउछाउ हुँदै पूर्व पश्चिम तराईका बालबालिकालाई पनि काम लाग्ने, हिमाली बालबालिकालाई पनि काम लाग्ने, पहाडको लागि त स्वाभाविकले हुने नै भयो। त्यो छेउछाउमा पूर्वदेखि पश्चिमसम्म माध्यमिक तहसम्मका त्यहाँ भइरहेका स्कुल जसको जग्गा जमिन अलि भौतिक पूर्वाधार पनि छ, त्यो ठाउँमा एडिसनल थप भौतिक पूर्वाधार पनि तयार गरिदिएर माध्यमिक तहका विद्यालय विकास गर्दै लैजाने गरी त्यो स्किम अगाडि बढायौँ। अहिले हेर्नुभयो भने पश्चिमको बुढाहरूदेखि लिएर पूर्व उदयपुर हुँदै अरू ठाउँसम्मका केही स्कुलहरूमा सपोर्टको कुराहरू भयो, त्यो माध्यमिक तहसम्मको कुरा भयो। त्यसपछि गएर उच्च शिक्षाको लागि पनि अब क्रमशः ती विद्यार्थीहरू माथि उठ्दै जाँदा त उच्च शिक्षाको चाहियो, अनि यही नक्सालको विद्यालयमा पनि त क्याम्पस स्तरको कुराहरूको सुरुवात भयो। क्रमशः हामीलाई इन्टरप्रेटरको आवश्यकता हुन्थ्यो, बच्चाहरूको त आफ्नो रुचिअनुसार विभिन्न कलेजहरूमा जाने कुरा भयो, त्यो सँगसँगै लैजानुपर्ने किसिमको अवस्था देखियो र सपोर्टको हकमा चाहिँ शिक्षा सम्बन्धीको कुरा चाहिँ यो मन्त्रालयबाट, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट अगाडि बढ्ने कुरा भयो भने अरू महिला बालबालिकासँग सम्बन्धित अरू सेक्टरबाट पनि सपोर्टको कुराहरू लैजानुपर्ने अवस्था देखिने भयो। अनि त्यसपछि पढाइदिने मान्छेको आवश्यकताको कुरा भयो। हुँदै गर्दा हामीसँग भएको उपलब्ध स्रोत साधन तत्कालीन अवस्थामा के थियो भने हाम्रा शैक्षिक तालिम केन्द्रहरू थिए। एकैचोटि तालिम केन्द्रहरूबाट यस्तो किसिमको स्किल दिन सकिने किसिमको अवस्था थिएन। अनि देशैभरिका ती शिक्षकहरूलाई, स्थायी शिक्षकहरूलाई बोलाएर चाहिँ ट्रेनिङ दिने, त्यसको चाहिँ स्थायित्वको लागि हामीले सोचेको। उहाँहरूले यो विशेष शिक्षाका विद्यार्थीहरूलाई सपोर्ट पुर्याउने क्रममा ग्याप हुने भयो नि त नर्मल विद्यार्थीहरूको लागि, तिनीहरूलाई अब वैकल्पिक एउटा सट्टा शिक्षकको व्यवस्था गर्न सकिने र सट्टा शिक्षामा अपाङ्गता भएका र क्वालिटी भएका क्वालिफिकेसन पुगेका व्यक्तिहरू पनि रहन सक्ने गरी त्यो प्रबन्धको कुरा गरियो। सँगसँगै के भयो भने जति छिटो हामीले अपाङ्गता भएका बालबालिकाहरूको त्यो समस्यालाई पहिचान गर्छौँ त्यति सपोर्ट पुर्याउन सजिलो हुन्छ भन्ने उद्देश्यले एसेसमेन्ट सेन्टरको कन्सेप्ट पनि अगाडि बढाइयो। यो समावेशी शिक्षा नीतिलाई चाहिँ विस्थापन गर्न यो राष्ट्रिय शिक्षा नीति आयो। समावेशी शिक्षा नीतिमा त धेरै कुराहरू थिए हैन, स्कुलका कक्षा कोठादेखि लिएर गएर तालिम प्राप्त गरेदेखि लिएर गएर अपाङ्ग मैत्रीका कुराहरूदेखि लिएर गएर सबै अपाङ्गता भएका बालबालिकाहरू समेत अध्ययन गर्ने कुराहरू हरेक कुराहरू थियो। तर शिक्षा नीतिले त यो सबै कुराहरू त ठ्याक्कै बोल्न त अझै देखिँदैन। यो समावेशी शिक्षा साँच्चै नै विस्थापन गर्न खोज्या त होइन, के हो अलिकति हामीले नबुझे हो कि सोधिदिनुहोस् न भन्नुभएको थियो। के हो सर यो कस्तो खालको हो? यो नीतिभित्रको एउटा महत्त्वपूर्ण खण्डको रूपमा समावेशी शिक्षा सम्बन्धी प्रावधान रहेको छ। त्यस अर्थमा हिजो सानो रूपमा तयार भएको, जतिखेर पहिलोपटक 52-53 सालमा हामीले चाहिँ मसौदा गरेका थियौँ। मसौदा गर्दाखेरि को एकजना टिम मेम्बरको हिसाबले ज्यादै जटिलता भएको थियो त्यतिखेर हामीलाई। त्यो कस्तो विषयवस्तुहरू अगाडि बढाउने थुप्रो हामीले कन्सल्टेसन पनि गऱ्यौँ। अहिले के भयो भने समग्र राष्ट्रिय शिक्षा नीतिभित्र एउटा अङ्गको रूपमा रहन सक्ने किसिमको अवस्था बनेको हुनाले अझ यसको गरिमा बढेको छ भन्ने लाग्छ मलाई एउटा कुरा। अर्को कुरा, नीतिले त अरू योजना तयार गर्न, कार्यक्रमहरू अगाडि बढाउनलाई मद्दत पुर्याउने कुरा भएको हुनाले नीति आफैले त त्यो कार्यान्वयनको नतिजा दिने त होइन। अरू दस्तावेजहरू तयार गर्न, कानुनी प्रबन्धहरू गर्न, त्यसपछि योजनाहरू तयार गरेर कार्यक्रम सञ्चालन गर्न समेत मद्दत पुर्याउने अवस्था भएको हुनाले बाँकी विषयवस्तुहरू त्यसरी अगाडि बढ्दै जान्छन्। अघि मैले यहाँलाई अनुरोध गरेँ, विद्यालय क्षेत्र विकास योजनामा हेर्नुभयो भने प्रशस्त विषयवस्तुहरू राखिएको छ। जुन कुरा पुरानो नीतिमा पनि भएका विषयवस्तुहरू छन् भने यो नीतिभित्र रहेका विषयवस्तुहरू पनि छन्। अब आउँदो समयको लागि
यो असार पछि भनौँ 10 वर्ष यो शिक्षा योजना नै बनाउँदैछौँ। त्यतिखेर यो नीतिमा भएका र अरू विषयवस्तुहरू पनि छन्, त्यसलाई चाहिँ इलाबोरेसन गर्दै त्यो नीतिभित्र त्यो योजनाभित्र राखेर बजेटेड प्रोग्रामको रूपले अगाडि बढाउने, प्रदेशलाई पनि सपोर्ट गर्न सक्ने र स्थानीय तहलाई पनि सपोर्ट गर्न सक्ने किसिमको अवस्था हुन्छ वा साझेदारीमा पनि काम गर्न सक्ने किसिमको अवस्था रहन्छ। त्यस अर्थमा हाम्रो कन्स्टिट्युसन नै समावेशी भएको हुनाले अबका हरेक गतिविधिहरू समावेशी ढङ्गले ऐन नियम कानुन बन्दै गरे हुनाले त्यो समावेशिता छैन भन्दा बढी समावेशी हुँदै गएको छ भन्नु चाहिँ सान्दर्भिक होला जस्तो लाग्छ मलाई। जस्तो हाम्रो स्रोत स्कुलहरू छन् 380 होइन, अब विशेष विद्यालयहरू छन्, स्कुलहरू छन्। सर के छ त्यहाँको भौतिक संरचनाहरू अथवा त्यहाँको अब आयाहरूको अवस्था, ती भाइ बहिनीहरूले पढेका पाठ्यक्रमहरू समयमा पुग्या नपुग्या अथवा त्यो साँच्चै नै जानेकै शिक्षकहरूले अथवा ट्रेन शिक्षकहरूले पढाइरहेछन् कि छैनन्, यी कुरामा अनुगमन अथवा के हुन्छ सर? त्यस्तो कुराहरूमा हामीले कहिलेकाहीँ कहीँ जाँदा हेर्दाखेरि त्यो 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 तालिम प्राप्त शिक्षक पनि भेटाएन हो कि, त्यस्तो अवस्थामा यहाँको अनुगमन प्रणाली कस्तो छ सर? बताइदिनुहोस् न अलिकति। संहिता कार्यान्वयन पूर्वको अवस्था एक किसिमको थियो। त्यतिखेर अब स्रोत केन्द्र रहने अवस्था थियो, विद्यालय निरीक्षक पनि रहने, शिक्षा कार्यालयबाट अनुगमन हुने गर्थ्यो। अहिले अब पछिल्लो चरणमा हाम्रो स्रोत केन्द्रहरू स्थानीय तह, केन्द्र मातहत नभएर स्थानीय तहले आवश्यकता पर्यो भने आफ्नो संयन्त्र बनाउन सक्ने किसिमको प्रोभिजन राखिएको छ। अनुगमनको कुरा गर्दा अब शिक्षकहरूको कुरा गर्दा अपाङ्गता क्षेत्र भनेको तालिम प्राप्त नगरेका व्यक्तिले पठन पाठन गर्न कठिनाइ हुने क्षेत्र हो, हजुर हामीले बुझेको कुरा। हाम्रा ट्रेनिङ डिजाइन गर्ने किसिमका कार्यक्रमहरू पनि एक ढङ्गले अगाडि बढिरहेका छन् र आउँदा वर्षहरूमा अझ सघन हिसाबले जान्छ। एउटा अर्को यहाँको थप जानकारीको लागि के भनौँ भने 7वटै प्रदेशहरूमा एउटा अलिकति ट्रेनिङको विषयवस्तु पनि त्यहाँबाट पस्किन सकियोस्, भौतिक पूर्वाधार पनि त्यहाँ राम्रो रहोस्, अनि त्यहाँ ट्रेनिङ लिन आउने शिक्षक साथीहरूले त्यो कक्षा कोठामा अपाङ्गताका विभिन्न प्रकृतिका बालबालिकाहरूलाई सपोर्ट गर्दै सिक्दै जाने किसिमको वातावरण पनि होस्, सँगै बस्ने अर्काबाट सिक्ने वातावरण पनि तयार होस् भन्ने उद्देश्यले एउटा कम्प्रिहेन्सिभ टाइपको विद्यालय प्लस ट्रेनिङ सेन्टर प्लस फिजियोथेरापी, स्पिच थेरापीको कुरा होला, अरू ब्रेलको ट्रेनिङ हुन सक्ला, साङ्केतिक भाषाको ट्रेनिङ हुन सक्ला, अभिभावकहरूले पनि फेरि सिक्नुपर्ने हुन्छ। बालबालिका घरमा जाँदाखेरि उहाँहरूले बेसिक कुरा सिक्नुपर्ने हुन्छ। त्यस्ता सर्भिसहरू पनि दिन सकिने होस् भन्ने उद्देश्यले त्यस्ता सेन्टरहरू पनि डेभलप गर्ने गरी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। त्यो सायद 1-2 वर्षमा त्यो कम्प्लिट हुन्छ होला। हामी कार्यक्रमको अन्तिममा छौँ सर, हामी धेरै कुराहरू यहाँसँग पायौँ, साह्रै खुसी लाग्यो हामीलाई दुविधा भएको कुरा पनि यहाँले क्लियर पारिदिनु भयो। जाँदै मैले केही कुराहरू भन्न बिर्सेँ, तपाईँलाई पनि म आउँछु भनिसकेपछि आज चाहिँ यो टेलिभिजन कार्यक्रम अपाङ्गता आवाजमा यो चाहिँ कुरा भन्छु है भन्ने केही लागेको छ भने बताइदिनुहोस् न सर। अधिकांश सङ्घ संस्थाहरू काठमाडौँ केन्द्रित भएको अवस्था छ। यो संहिताको सन्दर्भमा यो अपाङ्गताको विशेषज्ञता भएका क्षेत्रका हाम्रा व्यक्तिहरू, प्रोफेसनलहरू प्रदेश र स्थानीय तहमा पनि गई एडभोकेसी गर्ने सँगसँगै स्थानीय तहलाई पनि सपोर्ट गर्ने किसिमको एउटा वातावरण तयार गरौँ। त्यसको लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय जहिले पनि वेलकम गर्छ। एउटा सहकार्यको लागि अपाङ्गता भएका बालबालिकाहरूको लागि जति सपोर्ट पुर्याउनु पर्ने हुन्थ्यो त्यो गर्न सकेनौँ। सकिने माध्यम एउटै के रहेछ भने यो प्रविधिलाई डिसेबल्ड अनुकूल बनाउँदै सर्भिस दिनुपर्ने किसिमको अवस्था भएको हुनाले आगामी दिनमा हाम्रा डिसेबिलिटी भएका भाइ बहिनीहरूलाई प्रविधि मैत्री बनाउने, प्रविधि मार्फत सपोर्ट पुर्याउने कुरालाई पनि बल गर्नुपर्ने अवस्था छ। त्यो त्यसरी सहकार्य गर्दै अगाडि बढौँ भन्न चाहन्छु। हुन्छ सर, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया यस कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार। आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो
आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्ग